काठमाडौं उपत्यकामा थप दुईजनामा हैजा भेटिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय ईपीडी मियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले कागेश्वरी मनोहरा नगरपालिकामा दुई बालकमा हैजा पुष्टि भएको जानकारी दिनुभयो। ती दुवै बालकमा हिजो हैजा पुष्टि भएको हो। यो सँगै उपत्यकामा हैजाका बिरामी 19 पुगेका छन्। उहाँका अनुसार कागेश्वरी मनोहरा नगरपालिका 6 का 4 र 6 वर्षका बालकमा हैजा भेटिएको हो। उहाँले ती दुवै बालक स्थानीय अस्पतालमा उपचारपछि घर फर्किएको बताउनुभयो। हैजा तथा झाला पखाला रोगबाट बस्नका लागि उमालेको वा क्लोरिन झोल हालेर शुद्धिकरण गरिएको पानी मात्र पिउन आग्रह गरिएको छ। खाना बनाउनु अघि र पछि दिशा पिसाब गरेपछि र फोहोर चलाएपछि राम्रोसँग साबुन पानीले हात धुनु पर्छ। त्यस्तै खाने पानी सधैँ सफा भाँडोले छोप्नु, खानेकुरा राम्ररी पकाएर खान, सडे गलेको बासी र झिङ्गा भन्केको खानेकुरा नखान समेत स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अनुरोध गरेको छ। झाडापखाला लागे झोलिलो खानेकुरा खान पनि आग्रह गरिएको छ।